you must accept the reality. Our loss, not because they're good. Our loss because we made two mistakes. And Thailand scored from these two mistakes. बिहिबार थाईलैंड को चुनबुरी रंगशाला में संपन्न फीफा अंतरराष्ट्रीय मैत्रीपूर्ण खेल में नेपालले घरेलु टोली विरुद्ध 2-0 को निराशाजनक हार बेहोर्यो। खेल को शुरूआती मिनेटदेखि नै निकै आक्रमक खेल पस्केको थाईलैंडलाई पहिलो हाफ बराबरीमा रोकेको नेपालले अन्तिम 12 मिनेट सम्हालिन नसक्दा पराजय भोग्न पर्यो। 82 मिनेटमा थाईलैंडले गोल गर्न अघि नेपालका मिडफिल्डर सूरजचू ठकुरी थाईलैंडका एक डिफेन्डरसँगको ठक्कर पश्चात मैदानको मध्य भागमा लडेका थिए, तर रेफ्रीले खेल भने रोकेनन्। अन्ततः थाईलैंडका रोलरले गोल गर्दै टिमलाई अग्रता दिलाए। रेफ्रीले उक्त निर्णयप्रति नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताईरीले खुलेरै असन्तुष्टि पुगेका थिए। साथै मैदानमा केही बेर नेपाली खेलाडी पनि थाई खेलाडीसँग चर्काचर्कीमा उत्रिए। अन्ततः केही मिनेटमा चर्काचर्की रोकियो र खेल अगाडि बढ्यो। त्यसपछि 89 मिनेटमा चाउट उरिचरले गोल गर्दै थाईल्याण्डलाई 2-0 को जित दिलाए। थाईल्याण्ड विरुद्ध 2-0 को हारपछि नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताईरी आफ्नो टोलीले गरेका दुई गल्तीका कारण थाईल्याण्डले 2-0 को जित हात पारेको बताएका छन्। खेलपछि आयोजित पोस्ट म्याच कन्फरेन्समा बोल्दै अल्मुताईरी आफूलाई खेल बराबरीमा सकिने जस्तो लागिसक्दा नै इमोसनल भइसकेको बताए। एएफसी एशियन कप छनौट अघि थाईल्याण्ड जस्तो बलियो टोली विरुद्ध बराबरी निकाल्न सक्नु आफू र आफ्नो टोलीका लागि निकै नै ठूलो हौसला हुन सक्ने बताउँदै लकले फेभर नगर्दा पनि खेल हार्न पुगेको उनले जिकिर गरे। यस्तै खेलका दौरान रेफ्रीको निर्णय विरुद्ध मैदानमै गएर आक्रोश पोखेका अल्मुताईरीले उक्त समयमा तत्कालै रियाक्ट गरेको बताउँदै आफूले खेल हार्नुमा रेफ्रीको कुनै गल्ती नरहेको र अन्तमा रेफ्रीको निर्णयलाई सबैले मान्नुपर्ने अल्मुताईरीले बताए। You must accept the reality. Our loss, not because they're good. Our loss because we made two mistakes and Thailand scored from these two mistakes. खेलबाट अल्मुताईरीले आफू खेलाडीको प्रदर्शनप्रति सन्तुष्ट रहेको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस समेत लेख्दै उनले थाईल्याण्ड विरुद्धको खेल नेपालले उत्कृष्ट खेलेको बताएका हुन्। साथै उनले नेपाली टिमप्रति पनि गर्व रहेको उल्लेख गरेका छन्। नेपाली राष्ट्रिय टोलीप्रति धेरै गर्व छ। प्रदर्शन उत्कृष्ट थियो। हामीले सक्दो गरिरहेका छौं। हामीलाई समर्थन र माया गर्नुभएकोमा सबैलाई धन्यवाद अल्मुताईरीले भनेका छन्।